पुरी पकाउनु भएको यो चाहिँ साग हुन्छ सबैलाई जय मसी, तपाईँहरू प्रत्येकलाई जय मसी। आज चाहिँ हामी पुस 10 गते क्रिसमस चाहिँ हामी विशेष तरिकाले नयाँ ठाउँमा पहिलोपटक हामी यो पुनर्वास वडा 7 अनि हामी शिविर तल हामी आएका छौँ। अनि हाम्रो कार्यक्रमको तयारी चाहिँ हाम्रो एकदमै जोरजोरसँग भइराखेको छ, तपाईँहरूले अघि नै हेरिसक्नु भएको होला। हुन्छ, हामी पछि भिडियो क्लिप्सहरू हामी तपाईँलाई हामी उपलब्ध गराउनेछौँ। हुन्छ, अहिले यति हस्, जय मसी, धन्यवाद।